के तिमी शालीन बाँच्न चाहन्छौ? सोध हजारौँ प्रश्नहरू तिमी आफैलाई र बिउझाऊ यो सुतेको समयलाई। वर्षाऊ झरीझैँ प्रश्नहरू, चोट्याङ पार प्रश्नहरूको यो जुनी यो ब्रह्माण्ड सब प्रश्नहरूको घेरा हुँदै अहिले पछिल्लो समय कुकुर कविता भनेर उहाँहरूले यो राज्य सत्ताको अण्डकोशमा घनले ड्याङ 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 हिर्काउनु मात्रै कसरी राष्ट्रकवि हो त? अरू चाहिँ अराष्ट्र कवि हो। जब तिमी मानिसको दुःखलाई झार सम्झेर घृणा गर्छौ, तिम्रो दिमाग पनि भरिनेछ झारले। अहिलेसम्म झारकै जुहारीले आइपुगेको हो यहाँसम्म, सायद एक दिन झारहरूको पनि आउनेछ सत्ता र 8-10 कुराहरू बाँच्छन् यो पृथ्वीमा हामी मरेर गएपछि। त्यो बाँच्ने भनेको साहित्य हो, जसले अब हिजो अस्ति माओवादीले ल्याएको 12 वर्षको जुन वितण्डा थियो त्यो साहित्यमा अहिले लेखिएको छ र माओवादीहरूलाई सराप्ने, गाली गर्ने। माधव घिमिरे त श्रीमतीको नाममा त्यति रोएछन् भनेको कहाँ रोनु रहेछ त बुढा त? होइन रहेछ त। त्यो रुवाई त उसको लागि पो रोइदिएका रहेछन् त बाबैले। अबको कृतिहरू चाहिँ केही धेरै कृतिहरू चाहिँ कोभिड-19 को मारमा कसरी परे मान्छे भन्ने बारेमा चाहिँ आउँछ। नमस्कार, म अबोध कलाकार सर्जकसँग साहित्यका कुरामा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी सर्जकसँग साहित्यका कुराको लागि बर्ने आइपुगेका छौँ। झापाको बर्नेमा एकजना कवि हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ। उहाँसँग भलाकुसारी गर्ने सोच बनाएर हामी उहाँलाई भेट्नका लागि उहाँको घरमा आइपुगेका छौँ। आजको बसाइमा उहाँसँग हामी साहित्यिक भलाकुसारी त गर्ने नै छौँ, साथै उहाँको के छ हालखबर त्यो पनि हामी बुझ्ने प्रयास गर्नेछौँ। उहाँ हुनुहुन्छ मुनाराज शर्मा हुनुहुन्छ, बुद्ध शान्ति साहित्यिक सांस्कृतिक प्रतिष्ठानको उपाध्यक्ष र त्यसै गरी नेपाल लिटरेरी ग्रुपका उपाध्यक्ष हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। के छ तपाईँको यति बेला? अलिकति हालखबर जान्न मन लाग्यो। सबैभन्दा पहिला हालखबर जान्न चाहन्छु म। के छ तपाईँको? मेरो हालखबर चाहिँ अब अहिले त्यति राम्रो छैन। मेरो स्वास्थ्य स्थिति अलि समस्यामा छ। हात भाँचिएर भर्खर रेस्टमा छु। आज खुट्टा पनि दुखेर यो दुखेको अवस्थामा चाहिँ तपाईँहरू आइदिनु भयो। अब केही छैन, स्वास्थ्यको स्थिति चाहिँ मेरो त्यही छ। अहिले खुट्टाको समस्याले गर्दाखेरि अलिकति हिँडुल गर्न कठिनाइ भइरहेको अवस्था। भर्खरै डक्टरमा पुगेर आएको, मलाई समस्या भइरहेको छ, हिँड्नै समस्या भएको छ। ठिकै छ, तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ हामी। यति बेला विशेष गरेर तपाईँसँग साहित्यिक भलाकुसारीको क्रममा मैले तपाईँलाई सोध्ने सबैभन्दा पहिलो प्रश्न भनेको के छ, साहित्यिक गतिविधि यो अहिले लकडाउनको समय छ, विश्व नै कोरोना सङ्क्रमणको बेला साहित्यिक गतिविधि कस्तो छ तपाईँहरूको? साहित्यिक गतिविधि चाहिँ अब जमघट गर्ने, त्यहाँ सभा सम्मेलन गर्ने चाहिँ गरिएको छैन है। तर बिचमा गएर एउटा पुरस्कार पनि वितरण गरियो। कृष्ण बराल दाइले चाहिँ त्यो पुरस्कार प्राप्त गर्नुभयो। सामान्य 3-4 जना बस्यौँ हामी। त्योदेखि बाहेक चाहिँ अब रचना गर्ने कामहरू घरमा बसेर रचना भइरहेछ। अनि जुम कन्फरेन्सहरूमा भाग लिने, वार्ताहरू गर्ने काम त अहिले भइरहेछ। पहिले भएको साहित्यिक गतिविधि चाहिँ अहिले नयाँ किसिमको नयाँ तरिकाले भइरहेछ। अहिले विश्वभरि नै त्यो अनलाइन साहित्यिक कार्यक्रममा भइरहेछ, त्यसमा म सहभागी भइरहेछु। पुरस्कारको विषय उठिहाल्यो, म अर्को एउटा पुरस्कारकै विषय यहाँ माझ उठाउन चाहन्छु। प्रदेश एक विशिष्ट साहित्य सम्मान यहाँले पनि भर्खरै प्राप्त गर्नुभयो। यो सम्मान पाउँदै गर्दाखेरि कस्तो लाग्दो रहेछ, कस्तो खालको अनुभव गर्नुभयो? होइन, अब पुरस्कार पाउनु त राम्रै कुरा हो है। तर लेखक साहित्यकारहरूले चाहिँ पुरस्कारकै लागि भनेर चाहिँ लेखेको हुँदैन होइन। राज्यले कुनै व्यक्तिगत संस्थाले कहिलेकाहीँ उसको योगदानलाई मूल्याङ्कन गरेर पुरस्कारहरू प्रदान गर्ने गर्छ। त्यसले लेखक, कवि, साहित्यकार, सर्जकहरूलाई, कलाकारहरूलाई, त्यो फिल्डमा काम गरिरहेका मान्छेहरूलाई चाहिँ अरू प्रोत्साहनहरू मिल्ने, अरू काम गर्नलाई जोस जाँगर थपिने र उसका केही समस्याहरू छन् भने त्यसलाई केही मात्रामा त्यसले सम्बोधन पनि गर्छ। मैले प्राप्त गरेको पुरस्कार चाहिँ प्रदेश 1 नम्बरको विशिष्ट साहित्यिक पुरस्कार हो। यसको नगद चाहिँ 50,000 थियो होइन। र यसले चाहिँ मलाई अब राज्यले मलाई सम्बोधन गर्यो कामलाई भन्ने हो। र योभन्दा अगाडि 1 वर्ष अगाडिदेखि यो थालनी भएको, जम्मा यो साल 13 जनालाई दियो होइन। अघिल्लो वर्ष 10 जनालाई दिएको थियो।
यसलाई चाहिँ मैले राम्रै रूपमा लिएको छु। एउटा कुरा जोडिहालौँ, तपाईँले भन्नुभयो पुरस्कारकै लागि सर्जकले साहित्य लेख्दैन भन्ने खालको कुरा जोड्नुभयो, तर यता कता कहिलेकाहीँ विवादहरू पनि सुनिन्छ नि त। अब विभिन्न संस्थाहरूले साहित्य सम्मान सर्जक सम्मान गर्ने कुराहरूमा चाहिँ कहिलेकाहीँ विवादहरू पनि सुनिन्छ। त्यसैले गर्दा त्यो हेर्दाखेरि सरसर्ती हेर्दाखेरि चाहिँ यसमा पनि कतिपय सर्जकहरूले पुरस्कारकै लागि पनि लेख्छ कि भन्ने खालको मान्छेलाई आभास गराउँदैन र? होइन, कहिलेकाहीँ त हुन्छ त्यस्तो। जस्तो अब कति पुरस्कारहरू चाहिँ आफ्नो साथीभाइलाई मात्र दिने, अनि नजिकको जो आफ्नो पक्षमा काम गर्छ, आफूले भनेको मान्छ, त्यस्ता मान्छेहरूलाई मात्रै उसको योग्यतालाई भन्दा पनि बढी चाहिँ नातावादलाई, मित्रतालाई हेरेर पुरस्कारहरू दिने। अनि त्यो पुरस्कार चाहिँ राशि निकै ठुलो हुने, तर भित्रभित्र त्यो पुरस्कार चाहिँ फिर्तै लाने, केही रकम मात्रै दिने, यस्ता किसिमका विभिन्न समस्याहरू पनि पुरस्कारमा अहिले पछिल्लो समयमा आएको छ। त्यसैले पुरस्कार बदनाम पनि छ। अनि विवाद भन्ने कुरा चाहिँ कस्तो भने, अब साहित्यमा चाहिँ नोबेल प्राइज हो सबभन्दा ठुलो कुरो हो। त्यसमा पनि लेखक, कवि, कलाकारहरूले चाहिँ अन्त्यमा त्यो पुरस्कारलाई पनि अस्वीकार गरेका घटनाहरू छन् होइन। नेपालकै मदन पुरस्कार पनि अस्वीकार गरिएको छ, अरू विश्वका धेरै जस्ता पुरस्कारहरू पनि अस्वीकार गरिएको छ। त्यसैले विवाद नहुने भन्ने केही छैन। साहित्य सिर्जना गर्दा तपाईँले कस्तो कस्तो खाले साहित्यहरू सिर्जना गर्नुहुन्छ? कविता, गजल, मुक्तक? म गजलहरू सुरुमा यस्तो मुक्तकहरू लेखेँ। अहिले म लेख्दिनँ, रुवायत, गजल, मुक्तकहरू लेख्दिनँ। मेरो चाहिँ विशुद्ध यो छन्दको कविता पनि लेख्दिनँ। म स्वतन्त्र लयमा, म गद्य लयमा कविता लेख्छु। मेरो कविताको धार चाहिँ त्यही हो। कवि जस्तै तपाईँलाई अहिले एउटा सर्जक कवि बन्नको लागि तपाईँलाई भनेपछि सिकाउने विधा चाहिँ कुन हो त तपाईँलाई? होइन, मलाई चाहिँ कवितै हो। मैले कविताबाट नै साहित्यिक क्षेत्रमा कलम चालेको हो। अब बिचमा चाहिँ अरू लघु कथाहरू पनि लेखियो है, सुरुमा रुवायतहरू पनि लेखियो, सुरुमा गजल पनि लेखियो, सुरुमा मुक्तकहरू पनि लेखियो। अब सुरु अवस्थामा त मान्छेले आफ्नो प्रतिभा कहाँ छ भन्ने थाहै पाउँदैन के, अनि निरन्तर प्रयास गरिरहन्छ। तर मेरो चाहिँ अन्तिममा आएर चाहिँ कविता नै भयो। मेरो कविता कृति पनि प्रकाशन भइसकेको छ र मैले अरू कविताको अरू विधाहरू चाहिँ, अरू क्षेत्रहरू चाहिँ, कविता एउटा विधा हो र त्यसका अरू क्षेत्रहरू चाहिँ मैले छोडिदिएँ। अहिले म लेख्न सक्दिनँ, त्यो मलाई रुचि पनि छैन त्यसमा, र म कविता लेख्छु। विशेष गरेर इस्यु बेसका कविताहरू मैले पछिल्लो लेखिरहेको छु होइन। अनि विभिन्न समस्याहरू आउँछ, त्यो समस्यालाई केन्द्रमा राखेर कविताहरू लेख्ने गरेको छु। अब यद्यपि इस्यु बेसका कविताहरू कहिलेकाहीँ त्यसको आयु त्यति लामो हुँदैन, तर पनि त्यसलाई राम्ररी कुँदेर लेखियो भने चाहिँ इस्यु बेसका कविताहरू पनि शक्तिशाली नै हुन्छन्। सम्पूर्ण यति बेला जसले हामीलाई हेरिरहनु भएको छ, हाम्रो भलाकुसारीलाई हेरिरहनु भएको छ, सम्पूर्ण उहाँहरूको दर्शक महानुभावहरूको लागि, र आज हामीलाई आजको बसाइमा एउटा मिठो कविता सुनाउनु पर्दा कुन सुनाउनुहुन्छ? धन्यवाद। म आँसुको आगोमा नाचिरहेको मानिस भन्ने सुनाउँछु। यो अलि पछिल्लो कविता हो मेरो। आँसुको आगोमा नाचिरहेको मानिस, अग्लो झरनाबाट खसिरहेको पानी यति द्रुत र हतारमा छ, आफ्नै तिर्खाको परवाह छैन उसलाई, अरूकै जीवनको तिर्खा मेट्नलाई या समानताको अपुरो सागर भर्नलाई। तर सोच, यो कहिल्यै नफर्कने होइन, फेरि जिन्दगीलाई चुमिरहन सदा सदा, फेरि जगाइरहन धरतीलाई हरदम। तर जब तिमी मानिसहरूको हृदयको छाँगाबाट आफूलाई खसाउँछौ, पत्याउनु तिमी नबौरिने गरी खस्छौ, तिमी हरेकको यादहरूबाट सदा काँडा भएर खस्छौ। तमाम झराइहरू सुन्दर हुँदैनन् जस्तो कि रुखबाट थुर खस्छ, लगेर आगोमा सल्काउँछन् मानिसहरू वा मिल्काउँछन् नसम्झिने गरी, जस्तो कि भिरबाट बजारिन्छ ढुङ्गा, टुक्रिन्छ बेपत्ता र धुलिसात हुन्छ। यो पहाडबाट चरा उडेको जस्तो हुँदै होइन, जो खाना लिएर फर्कोस् बचेराको लागि। यो कुनै मिठो फल झरेको जस्तो पनि होइन, जो फल टिप्न बच्चाहरू खुसीले बुर्कुसी मारुन्। नदीमा तैरिरहेको उन्मुक्त माछा बेगमा खसेको जस्तो पनि झनै होइन, जुन खसाइमा पारखीहरू कुलुलुलुलु गर्छन् र बेहद खुसी हुन्छन् तिम्रो प्रेमिका र फर्काउँछिन् खुसीको आँधी। तिमी भ्रममा बन्दै नपर्नु, तिम्रो झराई फुलको झराई होइन, जो प्रेमको हत्केलामा टिपिन्छ र राखिन्छ शिरमा। तिम्रो झराई बीजको झराई पनि होइन, जो उम्रिन्छ जीवन बोकेर फेरि। यो पक्कै विचारमा पहिरो हुनुपर्छ, विचारको उचाइबाट खस्नु भुइँविहीन खस्नु हो, आधारविहीन खस्नु हो।
जो झरिरहन्छ निरन्तर थामिँदैन र उड्दैन फेरि मानिसहरूको मनको बस्तीबाट जो सधैँ आलोचकको जाँतोमा पिसिरहन्छ घुन भएर सभ्यताको किनारबाट किनारसम्म तिमीलाई कसले गर्यो दीक्षित आँसुको आगोमा नाच्नु दास क्यापिटलको कुन हरफमा छ आँसुको अपेलना समाजवादको कुन मर्ममा छ आँसुलाई घोचेर आँसुको पीडामाथि उत्सव आँसुको झन्डा बोकेर आँसुकै शपथ खाएर आँसुकै लयमा पसिनाको मुक्तिको गीत गाउँदै हिँड्ने तिमी आँसुको आगो झोस्न कुन विवेकले हरायो तिमीलाई यो धरती गोलो छ अरू 10 पृथ्वीहरू पनि गोलै रहेछ कुमालेको चक्र पनि गोलै छ आफैतिर फर्किआउने बुमर्याङ यो लाजेमा रेड इन्डियन एब्रोजिनहरूले चलाएकै हुन् शक्तिमा नाच्नु जिन्दगी बाँच्नु जस्तो हुँदै होइन सत्ताको शक्ति पहराको पत्थर होला जो भइन्जेल लडिन्छ जब तिमी मानिसको दुःखलाई झार सम्झेर घृणा गर्छौ तिम्रो दिमाग पनि भरिनेछ झारले अहिलेसम्म झारकै जुहारीले आइपुगेको हो यहाँसम्म सायद एक दिन झारहरूको पनि आउनेछ सत्ता र समय उनीहरूले भने त कति गलत थियो कोलम्बस पनि त्यो दिन झारहरूले तिमीलाई पनि बेग्लै झार सम्झेर फाल्नेछन् उखेलेर यो पृथ्वीबाट हेक्का राख्नु जनताको पसिनाको र गरिबको आँसुको किन तिम्रो नाचको रिदम भुइँ मान्छेको नजिक पुग्दा हाई भोल्टेजको हुन्छ र बहुलाउँछ आँसुको आगोमा नाच्दा धन्यवाद धन्यवाद यो मिठो कविताको लागि तपाईँ कविताबाट सबैजनाको आवाज बोलिदिनु भयो तपाईँलाई पुनः एकपटक धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु कविता लेखनमा गद्य पद्य भनेर जुन छुट्याइन्छ नि अलिकति यो बारेमा अलिकति सामान्य मान्छेले पनि बुझ्ने गरी भन्नुपर्दा गद्य कविता भनेको कस्तो र पद्य कविता कसरी बुझाइदिनुहुन्छ अब दुईटै कवितामा चाहिँ सङ्गीत हुन्छ अब मुख्य चाहिँ पद्य कविता भनेको शास्त्रीय छन्दमा लेखिएका कवितालाई हामी पद्य कविता भन्छौँ जो चाहिँ लेखनाथले लेख्यो अहिले पछिल्लो समयमा राष्ट्रकवि माधव घिमिरे राज्यले राष्ट्रकवि भन्यो नि त होइन पञ्चायती शासकले माधव घिमिरेले उहाँले लेख्नुभयो र भर्खर बितेर जानुभयो होइन अब देवकोटाले पनि प्राय छन्दमै कविताहरू लेख्यो अब उनका गद्य कविताहरू पनि छन् शक्तिशाली छन्दको भन्दा देवकोटाको गद्य कविताहरू नै शक्तिशाली छ गद्य कविता भनेको चाहिँ एउटा विषयले छुन्छ कविलाई र त्यो विषय चाहिँ केन्द्रमा हुन्छ त्यो ठुलो विषय चाहिँदैन ठिकै सानै विषय हुन्छ जस्तो कतै जातीय हिंसा भयो त्यो जातीय हिंसालाई चाहिँ उसले केन्द्रमा राख्यो अथवा लैङ्गिक हिंसा भयो लैङ्गिक हिंसालाई उसले केन्द्रमा राख्यो अथवा कुनै एउटा चोट चाहिँ उसलाई पर्यो त्यो चोटलाई चाहिँ उसले केन्द्रमा राख्यो र कति बिम्बहरूले चाहिँ कति भावहरूले कति टची लाइनहरूले चाहिँ त्यो कवितालाई कति लामो बनाउन सक्छ उसले अब 4 लाइनको पनि हुनसक्छ 6 लाइनको 8 लाइन 10 लाइनको पनि हुनसक्छ त्यो 200 250 500 शब्दको पनि हुनसक्छ होइन अहिले अब भर्खर राम डिप्रेसनमा छ भनेर चाहिँ श्रवण मुकारुङले एउटा कविता लेखे उनले त्यो कविता चाहिँ श्रवण मुकारुङको कविता चाहिँ अरूको निबन्ध जतिको अरूको कथाहरू जतिको लामो छ त्यसैले अब कविताको यो नै आयाम हुन्छ भन्ने चाहिँ हुँदैन उसको भावलाई उसले आफ्नो विचारलाई कतिसम्म लामो तन्काएर लाने हो कोलाई भन्ने हो त्यहाँ कुन समयलाई भन्ने हो होइन कसरी भन्ने हो कुन सङ्गीतलाई त्यहाँ स्थापना गर्ने हो के भन्न छ उसले यो पृथ्वीभरिको के कुराहरू चाहिँ राख्ने हो उसले कवितामा कुन भावलाई कुन केन्द्रलाई राख्ने हो र एउटा शक्तिलाई चाहिँ भन्नको लागि उसले त्यति धेरै कुराहरू गर्छ जसरी एउटा घर बनाउनलाई चाहिँ इँटा मात्रै भएर हुँदैन नि त होइन त्यो घरभित्र चाहिँ कति धेर थोकहरू छ त्यो थोकलाई चाहिँ उसले जम्मा गरेर त्यो घरको निर्माण गर्छ कत्रो बनाउने हो कसरी बनाउने हो कोठा कतिवटा बनाउने भने जस्तै कवितालाई पनि त्यसरी बनाइन्छ पहिले सुरुमा बनाएपछि कविले नै त्यो सयौं पटक पढ्नुपर्छ त्यो कवितालाई आफैले बुझ्नु पर्यो आफैलाई नै त्यो अप्ठ्यारो लाग्यो भने कवितालाई काट्नु पर्यो त्यसलाई विनिर्माण गर्नु पर्यो हटाउनु पर्यो बुझ्ने शैलीमा व्यक्त गर्नु पर्यो अनि बनाइसकेपछि भावको पनि उपभावहरू चाहिँ त्यहाँ आएका हुन्छन् र त्यो उपभावहरूलाई छुट्याउनु पर्यो उनले छुट्याएर राख्नु पर्यो अनि उठान अनि मध्य हुन्छ त्यो मध्यमा उडान हुन्छ कविताको त्यसलाई चाहिँ एकदम कुदाउनु पर्यो अब भाव चाहिँ
विशाल रूपमा र भावलाई चाहिँ अन्तिममा बैठान त्यसको अन्त्य पनि त्यसरी नै शक्तिशाली ढङ्गले हिर्काउनु पर्यो लास्टमा पनि त्यो विश्राम गर्छ के कविताले र कविता सकिएको आभास हुन्छ त्यसरी चाहिँ हामी गद्य कविताहरू लेख्छौँ र छन्दवादी साथीहरूले के भन्नुहुन्छ भने गद्य कवितै होइन भन्नुहुन्थ्यो पहिले अहिले चाहिँ मैले त्यस्तो सुनेको छुइनँ है अहिले सायदै उहाँहरूले पनि गद्य पनि कवितै हो भनेर मान्न थाल्नु उहाँले अस्वीकार नगरेर कामै छैन उहाँहरूले होइन त्यसैले अहिले विश्व नै अब यहाँको नेपालको मात्रै होइन गद्य कवितामा विश्व नै गद्य कवितामा छ होइन पद्य कविताहरू चाहिँ छन्दवादी कविताहरू विश्वभरि नै लेखिएका हुन् होइन अङ्ग्रेजीमा पनि लेखियो 14 हरफेदेखि लिएर 7 हरफे लेखियो होइन अनि एएबी लेखियो एएबी लेखियो एएबीए जस्तो यहाँ गजलको जस्तो फर्मेटमा संसारभरि त्यसरी पनि लेखियो होइन अनि नलेखिएको होइन तर पछिल्लो समयमा सबैभन्दा शक्तिशाली कविताको एउटा प्रकार भनेको चाहिँ गद्य कविता हो जहाँ आफ्नो भावनालाई आफ्नो विचारलाई आफ्नो शक्तिलाई आफ्नो सामर्थ्यलाई आफ्नो भनाइलाई आफ्नो विद्रोहलाई त्यहाँ चाहिँ ऊ त्यसरी चाहिँ भन्छ कि जसरी पहाडबाट झर्ना झरिरहेको हुन्छ अथवा बर्खामा एउटा भेल कुदिरहेको हुन्छ अथवा हामीले हाम्रो आँखाले हेरिन्जेलसम्म एउटा डाँडा यति सुन्दर हुन्छ यति भयङ्कर पहिरो झरिरहेको हुन्छ यस्तै हुन्छ कवितामा चाहिँ वास्तवमा अथवा कविता समग्रमा कवितामा विवाद छ भन्न मिल्छ कि मिल्दैन जरुर मिल्छ किनभने विवाद भएन भने चाहिँ कविताको मृत्यु हुन्छ यो विवाद भएपछि नै विवादको पक्ष र विपक्षमा नै विचारहरू आउँछन् र कविताहरू लेखिरहन्छ भनेपछि विवादकै कारणले गर्दाखेरि कवितामा हुने त्रुटिहरू पनि शुद्धाशुद्धि गर्ने एउटा अवसर मौका पनि मिल्छ होला साहित्यकार जस्तो अब अहिले म त्यस्तो चाहिँ होइन कस्तो विवाद भने नि लेखनाथको देवकोटाको पालासम्ममा चाहिँ कविता चाहिँ फुटकर कविता अनि खण्डकाव्य अनि महाकाव्य अनि त्यस पछाडि पनि महाकाव्य भन्दा पनि अझै ठुलो काव्यहरू निर्माण हुने तर्खरमा थियो देवकोटाले 15वटा त महाकाव्य लेखे उनले है अनि 30वटा भन्दा बढी चाहिँ उनले खण्डकाव्यहरू लेखे कति खण्डकाव्यहरू त अहिले पनि खोजेर प्रकाशनको अवस्थामा छ र त्यो बेला चाहिँ कविताको युग भनियो क्या त्यसलाई चाहिँ नेपाली साहित्यमा र विश्व साहित्यमा पनि अङ्ग्रेजी कविहरूले त्यतिखेर चाहिँ छन्दवादी कविताहरू नै लेखे सनेटहरूको नै अवस्था थियो सेक्सपियरहरूको बेलामा होइन त्यतिखेर अब अहिले चाहिँ कस्तो आयो भन्नाले कुनै पनि एउटा बेलाको अवस्था हुन्छ नि त अहिले चाहिँ मान्छे त्यो कविता लेख्ने कविहरू पनि नोभल राइटिङमा लागे होइन अब यो राइटिङ नोभल राइटिङ गरे अनि फिक्सन भयो त्यो चाहिँ होइन आख्यान भयो होइन कथा र उपन्यासहरू लेखे होइन कुनै अब 200-250 पेजको लेख्यो कुनै 400-500 अब कुनै 1000 पेजसम्मको लेख्यो होइन यसरी चाहिँ आख्यानतिर आयो नोभल राइटिङतिर आयो अनि अब त्यो आख्यान पनि फिक्सन र नन फिक्सन भनेर पछि छुट्यो फेरि अहिले आएर नेपालमा पनि नन फिक्सन लेख्ने चलन पनि आयो होइन जस्तो हाम्रो यज्ञसको भुइँया आयो त्यो भुइँया चाहिँ मधेसको मान्छेहरूको एउटा दुःखलाई लेखिएको एउटा रिपोर्टिङ जस्तो हो तर रिपोर्टिङ चाहिँ अब सिधा गएर कसैको इन्टरभ्यूहरू मात्रै लिने हो त्यहाँ चाहिँ त्यस्तो छैन कलात्मक छ त्यो चाहिँ एउटा आख्यान जस्तो छ क्या तर लेखकले चाहिँ त्यसलाई चाहिँ नन फिक्सन भने उनले यो चाहिँ सत्य घटना हो त्यसैले यसलाई चाहिँ मैले एउटा रिपोर्टिङ भन्दा पनि पर एउटा कलात्मक अभिव्यक्तिको रूपमा प्रस्तुत गरेको छु भनेर अब त्यस्तो कृति त बजारमा नेपालमा कति आयो होइन अनि पछिल्लो समयमा आएर चाहिँ कस्तो भने घोष राइटिङहरू आयो अब विनोद चौधरी जस्तो मान्छे होइन अनि हरिवंश आचार्य जस्तो मान्छेहरूले मदन कृष्ण जस्तोहरूले चाहिँ जो स्थापित मान्छेहरू छन् नेपाली समाजमा विश्व समाजमा नेपालीमा मात्रै होइन होइन अमेरिकन राष्ट्रपतिहरूले चाहिँ अब आफ्नो 10 वर्ष कार्यकाल पछाडि चाहिँ घोस्ट राइटर राखेर लेख्ने चलन छ यो विश्वव्यापी रूपमै छ अब नेपालमा पनि त्यस्तो आयो अनि आएपछि त्यो कृतिहरू पनि अति धेरै चल्यो जस्तो तपाईँ हाम्रो पूर्व यो ज्ञानेन्द्रको पालाको प्रधान सेनापति रुक्माङ्गगत कटवालको कृति चाहिँ नन फिक्सनको रूपमा बाहिर आयो होइन त्यो घोस्ट राइटिङ गरेरै आएको हो लेखक अर्कै हो उसले चाहिँ पारिश्रमिक लिएर लेखेको हो अब त्यो चाहिँ हुन त यो अब हामी केमा विश्वास गर्न सक्दैनौँ चाहिँ कर्पोरेट हाउसहरूले चाहिँ यो चाहिँ 60,000 भन्दा बढी बिक्री भयो भनेर पढ्न पनि धेरैले पढ्यो त्यतिखेर किनभने पञ्चायतको मृत्युको बेला थियो त्यो अनि मृत्युको बेलामा त मलामी धेर जान्छ नि त होइन हो त्यसैले रुक्माङ्गगत कटवालले केही भनेर गयो कि त्यो पञ्चायतको मृत्युले चाहिँ लोकतन्त्रको टुसालाई पनि भाँच्यो क्या
किनभने रुखमाङ्गद कटुवालकै कारणले प्रचण्डको शासनको हत्या भयो नि त त्यतिखेर उनको प्रधानमन्त्रीत्व काल चाहिँ समाप्त भयो होइन रुखमाङ्गदलाई फेर्दै हुँदाखेरि अनि त्यो एउटा त्यस्तो कन्ट्रोभर्सी कन्फ्लिक्ट थियो त्यो कन्फ्लिक्टलाई चाहिँ उनले यो कर्पोरेट हाउसहरूले भजाए क्या अनि उनलाई पैसा दिएर त्यो लेखियो त्यो चाहिँ बजारमा सबैभन्दा धेरै बिक्री भयो त्यतिखेर कविता पनि बिक्री भएन त्यसको तुलनामा नोभल पनि बिक्री भएन स्टोरी पनि र एसेहरू पनि बिक्री भएन बजारमा होइन अब यसरी चाहिँ अहिले पछाडि आएर चाहिँ एउटा स्वतन्त्र गद्यहरू बिक्री भयो त्यो कविता होइन फिक्सन पनि होइन है त्यो नन फिक्सनको रूपमा एउटा मेमोरीको रूपमा कसैको जीवनीको रूपमा चाहिँ त्यो बजारमा बिक्री भयो त्यसैले कविता चाहिँ उनीहरूले के भने अब कविताको मृत्यु भयो भने होइन पहिले चाहिँ अब निश्चयले ईश्वरको मृत्यु भयो भनौँ होइन लेखकहरू बजारमा आयो भने अब लेखक आफै ईश्वर हो भने है पछि गएर लेखकको पनि मृत्यु भयो भनेर पाठक आफै ईश्वर हो भने यस्तो कृतिहरू त यस्तो कुराहरू बजारमा आइरहेको हुन्छ र अहिले चाहिँ आएर कविताको बिक्री कम भयो भने नोभलिस्टहरूले फिक्सन नन फिक्सन राइटरहरूले अनि त्यसै भएर कविता चाहिँ कमजोर भयो भनेका हुन् उनीहरूले तर अहिले पनि सर्वाधिक लेखिने विषय भनेको कविता नै हो एउटा मान्छे साहित्यकार बन्नलाई पहिलो प्रवेश गर्ने एउटा मूल ढोका कविता नै हो र ऊ टिकिरहने पनि कविता नै हो कुनै देशव्यापी रूपमा कार्यक्रमहरू हुन्छ भने त्यो कवितामै हुन्छ कसैले नोबल सुनाएर चाहिँ कवितामा हुँदैन होइन कि अब कसैको सम्भाषण सुन्नु पऱ्यो कसैको प्रश्न उत्तर सुन्नु पऱ्यो प्यानल डिस्कसनहरू सुन्नु पऱ्यो होइन अब त्यो त कविताको पनि प्यानल डिस्कसन हुन्छ नोबलको पनि प्यानल डिस्कसन हुन्छ होइन हरेक साहित्यिकवादहरूको विचारहरूको वैचारिकीहरूको चाहिँ डिस्कसनहरू हुन्छ छलफलहरू हुन्छ होइन त्यसैले विवाद भनेको चाहिँ त्यही हो घरि कविता चाहिँ काम लाग्दैन कविताले अब मानव जीवन लेख्न सकेन फुल मात्रै लेख्यो भने जसरी माधव घिमिरे चाहिँ अब राज्यले ऊ चाहिँ राष्ट्रकवि हो किनभने उसले त ज्योतिको पङ्ख उचाली जस्तो चाहिँ यति भव्य राष्ट्रगीतहरू लेख्यो भन्यो अनि त्यतिखेरको सत्ताले त्यसो भन्यो उसको माधव घिमिरेको गीत राम्रै पनि छ तर पछिल्लो समयमा के भन्यो त मान्छेहरूले माधव घिमिरेलाई माधव घिमिरे मात्रै कसरी राष्ट्रकवि हो त अरू चाहिँ अराष्ट्र कवि हो त्यसैले अरू कवि चाहिँ के कवि हो त उनलाई एउटा राजाले पदवी दिँदैमा चाहिँ कवि भइहाल्छ जनताले स्वीकार्नुपर्छ पर्दैन अहिले भनेको अहिलेको लोकतन्त्र त जनताले प्राप्त गरेको लोकतन्त्र हो त ठिकै छ उनी शासनको बेलामा चाहिँ उनले जनताको गीत लेखेनन् एउटा दुःख पाएको मान्छेको चाहिँ मर्मलाई लेखेनन् उनले त त्यस पछाडि लोकतन्त्र आयो नि त लोकतन्त्रमा उनी बाँचेका हुन् त लोकतन्त्रको त स्थानीय सरकार निर्माण भएपछि हिजोस्ति उनको देहान्त भएका हुन् होइन अनि त्यसो भने माधव घिमिरेले लेख्नुपर्छ कि पर्दैन त्यसैले कविहरू काम लाग्दैनन् भनेर चाहिँ नोबलिस्टहरूले भने कविहरू स्वयंले भने कविहरूले फुलको कुरा मात्रै लेख्ने फुल रोप्ने मालीको कथा लेख्नुपर्छ पर्दैन फुल रोप्दाखेरि मालीले खान नपाएर मालीले दुःख पाएर त्यो सामन्तले चाहिँ मालीलाई थिचोमिचो गरेको कुरा त्यस्तो कुरा लेख्नुपर्छ कि पर्दैन त भनेर चाहिँ उमाथि प्रश्न गरियो त्यो भनेको सारा विश्वमा कविहरूमाथि प्रश्न हो के उसलाई गर्नु भनेको सारा कविहरूमाथि प्रश्न हो कविको अस्तित्वमाथि प्रश्न हो त्यसैले यस्ता विवादहरू आइरहन्छन् तर पनि माधव घिमिरेलाई मान्ने मान्छेहरू त छन् होइन हामीले उनको गीत पनि मानेकै छौँ राम्रो पनि छ अब हामी ठिकै छ फुलको दुःख नलेखे पनि फुलको सुख पनि हामीले मानिरहेका पनि छौँ त्यसैले यस्ता विवादहरू आइरहन्छ कि विवाद हुनुपर्छ त्यसैले फुलको लेख्ने मान्छेले पनि फुलको दुःख पनि लेख्छन् क्या पछि यो चाहिँ भएन भने विषय आउँदैन त्यो समाप्ति हुन्छ त्यसको मृत्यु हुन्छ त्यसलाई अहिले स्वाभाविक मान्नुपर्छ भन्ने लागेको छ मलाई र माधव घिमिरेमाथिको प्रश्न मलाई स्वाभाविक लाग्छ आज सर्जकसँग साहित्यका कुरामा तपाईँसँगको भलाकुसारी म एकछिनपछि फेरि जोडेर लानेछु अहिले यहाँको तर्फबाट अनि हाम्रो सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई अनि साहित्य अनुरागीहरूलाई कुनै एउटा मिठो कविता सुनाउनु पर्दा कुन सुनाउनुहुन्छ मेरो कविताको शीर्षक छ को हुन् आलोचकहरू तिमीलाई शब्दको भालाले हानेर तिम्रो मानसिक दासत्वलाई झारफुक गर्ने जानपा हुन् जीवनमा सबैभन्दा ज्यादा प्रेम आलोचकलाई गर जसले तिम्रो अनुहारको फोहोरलाई देखाउँछ जसले तिमीलाई तिम्रो टेकेको जमिन धस्तै गरेको बताउँछ जसले तिमीलाई तिम्रो उज्यालो डुब्दै गरेको बताउँछ जसले तिमीलाई तिम्रो बिर्सिएको बाचाहरू बताउँछ तिमी सधैँ उज्यालो देखिन्नु तिम्रो सौर्यले भन्दा ज्यादा आलोचकको भयले हो जब राम्ररी सुन्छौ उनीहरूलाई तिमी हिरा जस्तै चम्किन्छौ तिमीलाई फुल चढाउनेहरू फुलभन्दा छिटो ओइलिन्छन् ती फुलभन्दा कमजोर हुन्छन् एउटा सानो हावाको झोकामा यताउति हल्लिन्छन् छैनन् अडिक थाहा छ फुलहरू उम्रिँदैनन् र पलाउँदैनन् पनि
पलाउन त डाँठ र बीज चाहिन्छ। जब ती आफै कमजोर छन्, ती केवल बल सुम्पन्छन् तिमीलाई। एउटा फुल फुल्न हजारौँ काँडा पात र डाँठहरूको योगदान छ। ती सब योगदान भुल्ने फुलले तिमीलाई के स्मरण गराउँछ र? तीहरू त तिमीलाई नाङ्गै सहर घुमाउने कारकहरू हुन्। तिम्रो बल बुतामा शब्दको पुल बाँधेर बादलको सपना देखाउने तमासेहरू हुन्। कहिल्यै तिम्रो कमजोरी किन भनेनन् तिनीहरूले? किन बोकेर उनीहरूको काँधले तिमीलाई शिखर चढायो र हतारमा झार्यो तल? किन छेकेर राख्छन् तिमीलाई अरूबाट? किन गलत सपनाहरू उठाउँछन् किन तिम्रो कमजोरीमा तिमीलाई जोक्कर चाहिँ ठट्टाले प्रायङ गरिरहन्छन्? आजकल त उनीहरू पो ज्यादा तिमी जस्तै भइसके, या उनीहरू नै पो तिमी भइसक्यौ। होस् गर तिमीलाई धरापको सामु उभ्याइरहेका छन्। सुन, तिमी आलोचकलाई सुन, यो तिम्रो ज्यान फुक्ने प्रेमिका भन्दा प्रिय मान्छे हो, जसले तिमीलाई के खास चाहिन्छ बताइरहेको हुन्छ। धन्यवाद। हस्, धन्यवाद यति मिठो कविताको लागि। हुन्छ, म पुनः मुनाराज शर्माजीसँग साहित्यकै विषयमा कुरा जोड्न चाहन्छु। जस्तै गद्यले पद्यलाई नमान्ने अनि पद्यले गद्यलाई नमान्ने भन्ने एक प्रकारको यो विवादित विषयको बारेमा अलिकति हामीले यहाँसँग कुराकानी गऱ्यौँ। जस्तै कि हिजोआज आएर जस्तै एउटा कुकुर कविता, होइन, कुकुर कविता पनि हामीले सुन्दैछौँ। अनि एउटा कता के चामल कविता भन्नेहरू पनि छ अरे भन्ने खालको पनि सुनेका छौँ। अब यसलाई चाहिँ यो फेरि गद्य र पद्यले मान्ने कि नमान्ने के छ यसको बारेमा चाहिँ अलिकति तपाईँको? 20 को दशकतिर चाहिँ इन्द्रबहादुर राई, बैरागी काइलाहरूले चाहिँ ईश्वर बल्लभहरूले दार्जिलिङमा चाहिँ बसेर उहाँहरूले आयाम कविता लेख्नुभयो। तेस्रो आयाम, होइन, कविताको पनि च्याप्टो भयो। कविताले खास कुरो भनेन, साहित्यले खास कुरो भनेन, गहिराई भनेन भनेर चाहिँ उहाँहरूले कविताको उचाइ खोज्नुभयो, कविताको गहिराई खोज्नुभयो, होइन। घनत्ववादी विचारलाई उहाँहरूले कवितामा प्रक्षेपण गर्नुभयो। त्यस पछाडि चाहिँ कविता चाहिँ हिजो काम नलाग्ने भनिएका, हिजो हेपिएका, हिजो चाहिँ यो एकात्मक राज्य सत्ताभन्दा बाहिरका चाहिँ संस्कृति, धर्म, वैचारिकी, उहाँहरूको जीवनयापन, उहाँहरूको इतिहास, उहाँहरूको जीवनको दर्शन, उहाँहरूको अस्तित्वको पनि कविताले लेख्नुपर्छ भनेर उहाँहरूले लिएर आउनुभयो र मिथकीय हिसाबले सबैको विश्वव्यापी रूपमा पिछडिएका मान्छेहरूको कवितालाई उहाँहरूले लेख्नुभयो। अब त्यस पछाडि चाहिँ विभिन्न साहित्यमा आन्दोलनहरू भए, होइन, भोग कविता आन्दोलनहरू भए, बुट पालिस आन्दोलनहरू भए। यसरी अब कविताहरू आउँदै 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 गर्दाखेरि अनि सृजनशील अराजकताहरू जन्मियो, है, अनि उत्तरवर्ती सोचहरू जन्मियो, रङ्गवादीहरू जन्मियो। त्यस पछाडि हुँदा हुँदा चाहिँ अनि फरक आयामहरू जन्मियो, उन्मुक्त पुस्ताहरू जन्मियो, है, अनि तेस्रो आयामबाट चौथो आयाम पनि जन्मियो, दोस्रो आयामहरू पनि जन्मियो। अनि हुँदै हुँदै अहिले पछिल्लो समय कुकुर कविता भनेर उहाँहरूले लेख्नुभयो। यो फिदिममा रहेका केही साथी र भद्रपुरतिर रहेका अनि यो मेची अञ्चलकै साथीहरूले, काठमाडौँतिरका साथीहरूले कुकुर कविता भनेर लेख्नुभयो, सुरु गर्नुभयो। विशेष गरेर उहाँहरूले चाहिँ यो लिम्बू संस्कृतिमाथि लेख्नुभयो कुकुर कविता। सुरुमा कुकुर कविता चाहिँ उहाँहरूले चाहिँ अब कुकुर कविता भनेपछि स्ल्याङ वर्डहरूलाई बढी प्रयोग गर्नुभयो। जो लिम्बू संस्कारमा चाहिँ स्ल्याङ वर्डलाई चाहिँ एउटा सामान्य बोलीचालीको रूपमा लिइन्छ, जुनलाई एकात्मक राज्य सत्ताले चाहिँ खस संस्कृतिले चाहिँ त्यसलाई अश्लील शब्दको रूपमा लिन्छ। त्यो शब्दहरू चाहिँ हालेर उहाँहरूले सुरुमा लेख्नुभयो। लेखिसके पछाडि चाहिँ अनि अति नै धेरै अपाच्य भयो। यो चाहिँ अब कविता सुन्न जाँदा पनि गाह्रो हुन्छ भनेर चाहिँ आलोचना भयो। त्योभन्दा अगाडि चाहिँ अब भरमग्दुर रूपमा चाहिँ सत्ताको विरुद्धमा लेखिएको हो, तर त्यस्तो स्ल्याङ वर्डहरू चाहिँ पहिले नै सृजनशील अराजकतावादीहरूले पनि एक दुई ठाउँमा उहाँहरूले प्रयोग गर्नुभएको हो, है, उत्तरवर्ती सोच लेख्नेहरूले पनि प्रयोग गर्नुभएको। तर कुकुर कविता जतिकोले चाहिँ उहाँहरूले प्रयोग गर्नुभएको थिएन। र पछिल्लो समयमा कुकुर कविहरूले चाहिँ अब यो राज्य सत्ताको अन्डकोशमा घनले ड्याङ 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 हिर्काउनुपर्छ भनेर पनि उहाँहरूले लेख्नुभयो। भनेपछि यसको अर्थ चाहिँ के भन्नाले चाहिँ मान्छे चाहिँ विद्रोहको अन्तिम चरणमा पुगेपछि उसले आफ्नो ज्यानको परवाह राख्दैन। अब यो भन्दा विद्रोही हुने ठाउँै हुँदैन र मान्छेले चाहिँ अन्तिममा भएपछि अपशब्दहरू बोल्छ, अश्लीलहरू बोल्छ। त्यो चाहिँ मान्छेको नाङ्गो अस्तित्व हो। हामीले कति छोपेर राख्ने हाम्रो भित्रको कुराहरूलाई, हामीले चाहिँ यसलाई छ्याङ्ग देखाउनुपर्छ।
प्रष्ट देखाउनुपर्छ। बाथरुममा पनि लुगा लाएर नुहाउने हो भन्ने कुरा त उहिले नै पश्चिम साहित्यमा आइसकेको हो नि त। ईश्वरले देख्छन् बाथरुममा पनि तिमी नाङ्गो। रसेल बर्नार्डले चाहिँ भनेको थियो क्या, ईश्वरको डरले तिमी बाथरुममा बाथरोब लगाएर एउटा सानो धागो जस्तो लुगा लगाएर नुहाइरहेका हुन्छौ। ईश्वरले देख्छ भने त तिमीलाई बाहिर पनि त देखिरहेछ, बाथरुममा तिमी किन लजाउनु पर्यो? भएन। ईश्वर त तिमी आफै यहाँ भित्र छ भनिरहेछौ। भित्र भएको तिम्रो ईश्वरले चाहिँ बाहिरपट्टि लगाएको लुगाले तिम्रो भित्रको छेक्छ भनेर त उहिले भनिसकेको कुरा हो। त्यसैले हामीले चाहिँ हाम्रो कुरालाई चाहिँ कति छोपेर राख्ने भनेर कुकुर कविहरूले चाहिँ यसरी अन्त्यमा आएर चाहिँ यति नाङ्गो रूपमा उनीहरूले भने के सत्तालाई चाहिँ यति धेरै गाली गरे। किनभने अब सत्तालाई गाली गर्न सुरु गरेको त 7 सालदेखि हो होइन। राणा शासनमा 19 अब 4वटा शहीदहरूलाई झुन्डाइयो होइन। त्यतिखेरदेखि सत्तालाई गाली गर्न थालियो। गर्दै गर्दै शहीदहरू भए भनेको के त भन्दाखेरि ज्यान परवाह नगरी राणाकालमा पनि त बाहुनहरूले पनि हलो जोत्न पाऊँ भनेर गरे होइन। सती जाने विरुद्धमा पनि उनीहरूले कामहरू गरे महिलाहरूले है। बाहुनभित्रै पनि क्षेत्री बाहुनभित्र पनि त्यो एउटा जागरण आयो। पछि आएर छुवाछुतको विरुद्धमा पनि उनीहरूले कामहरू गरे होइन। त्यसरी चाहिँ के हो त भन्दाखेरि त्यो सत्ताको विरुद्धमा आफूलाई उभ्याएको हो नि, विद्रोही हो नि त त्यो होइन। अब जङ्गबहादुरको विरुद्धमा पनि धेरै त्यहाँ विद्रोह भएको थियो तर सकेनन् उनीहरूले। भनेपछि त हरेक काममा त त्यो पहिलेदेखि नै एउटा विद्रोह त सुरु भएको रहेछ नि त। र कुकुर कविताको चाहिँ अन्तिम एउटा विद्रोह हो त्यो। अब यो बसाइमा अर्को एउटा मिठो कविता सुन्ने रहर गर्दा कुन सुनाउनुहुन्छ? धन्यवाद। म प्रश्नको प्रेम भन्ने सुनाउँछु। प्रश्नको प्रेम। आदरणीय दर्शकवृन्द, तपाईँहरू बिहानी लिटरेचर वर्ल्डको युट्युब च्यानलबाट मलाई सुनिरहनु भएको छ र साथीहरूलाई सुनिरहनु भएको छ। मेरो कविताको शीर्षक छ प्रश्नको प्रेम। के तिमी प्रश्नको भट्टीमा नुहाएर उज्यालो हुन सक्छौ? तिमी ठान्दो हौ तिम्रो सत्ता सबैभन्दा माथि छ, तर नसोच यो प्रश्नविहीन छ। प्रश्न संसारकै शालीन हतियार हो। प्रश्नले काट्नु फुलले रेट्नु जस्तो पनि होइन। बगाउँदा प्रश्नको बाढीले इमानको किनारले मात्र अडाउँछ तिमीलाई। हिँड्नका लागि हजारौँ प्रश्नहरू बोकेर हिँड्नुपर्छ तिमीले। ठान बन्नु निप्रश्न सुरुवात हो अन्त्यको। प्रश्नले नै झार्यो उचाइबाट मान्छेलाई धुलोमा। उत्तर के दियौ महत्त्वपूर्ण कुरो हुँदै होइन। प्रश्न एउटा अन्त्यहीन विचार हो। उत्तर मात्र त प्रश्नको मृत्यु हो। उत्तरहरू त छ्यापछ्याप्ती छन्। जबसम्म तिमी एउटा गतिलो प्रश्न बन्दैनौ तबसम्म तिम्रो तौल भारिन्छ। सोच तिमीसँग के प्रश्न छ? प्रश्न आफैमा तिमीलाई डोर्याएर हिँड्ने सडक हो। के तिमी शालीन बाँच्न चाहन्छौ? सोध हजारौँ प्रश्नहरू तिमी आफैलाई र बिउझाऊ यो सुतेको समयलाई। वर्षाऊ झरीझैँ प्रश्नहरू चोट्याङ पार प्रश्नहरूको। यो जुनी यो ब्रह्माण्ड सब प्रश्नहरूको घेरामा छ। कुनै इतिहास कुनै सभ्यता कुनै व्यक्ति कुनै आविष्कार निप्रश्न छैन। म प्रश्नको मुहानमा छु। प्रश्न आगोको झरना हो। आऊ प्रश्नहरूको नहर कुलो सिमसार लिएर जाऊ। तिम्रो अपहेलित खेतमा फलाऊ र बेचिदेऊ यो हेपाहा सपिङ मलहरूमा, जहाँबाट हामीलाई लठ्याउने फुलहरू मुस्काउँछन्। हामी विरुद्धका षड्यन्त्रहरू उम्रिन्छ र झ्याङ्गिन्छ। म बुझ्छु प्रश्न मात्र एउटा चिज हो तिमीलाई मैन बनाउने। प्रश्न मात्र एउटा शक्ति हो हामीलाई बाँच्न सिकाउने। त्यसैले म प्रश्नलाई औधी प्रेम गर्छु। हामी मिल्नु या छुट्नु अघि सोध मलाई तिम्रो प्रश्न के हो? धन्यवाद। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद यति मिठो कविताको लागि। तपाईँको विचारमा साहित्य के हो जस्तो लाग्छ तपाईँलाई? साहित्य के हो छोटो भनिदिनु पर्दा? अब यो तपाईँको प्रश्नको उत्तर चाहिँ एउटा विवादित नै प्रश्न हो होइन। साहित्यको यो हो भनेर रेडिमेड उत्तरहरू चाहिँ छैन। विश्वका यो ब्रह्माण्डभरिका साहित्य लेख्नेहरूले चाहिँ साहित्यको यो उत्तर हो भनेर साहित्यको परिभाषा दिएका छन्। हामी विद्यार्थीलाई पढाउँछौँ पनि त्यो कुरा है, कलेज लेभलमा अथवा मावि लेभलमा पढाउँछौँ। तर मलाई मेरो आफ्नो विचार चाहिँ के लाग्छ भने साहित्य जीवनलाई आलोचना गर्ने एउटा सुन्दर कृति हो जस्तो लाग्छ मलाई। जसले लेखकहरूले पनि कविहरूले पनि आफूले लेखेको कृति मार्फत आफैले आफैलाई आलोचना समालोचना गर्नुपर्ने हुन्छ।
र त्यहाँ समाज लेखिन्छ, समाजको भावी कुराहरू पनि लेखिन्छ, समाजमा भइसकेका कुराहरू पनि लेखिन्छ। त्यसैले समाजमा साहित्य नहुँदो हो भने अहिले हामीले प्राप्त गरेको लोकतन्त्रलाई यहाँसम्म हामीले बोकेर ल्याउन सक्ने थिएनौँ। विश्वका वैचारिक वादहरू, मार्क्सवादलाई पनि आमा भन्ने कवितामा चाहिँ अब म्याक्सिम गोर्कीले लेखेका छन् होइन। त्यसैले गोर्कीको आमा चाहिँ मार्क्सवाद कसैलाई पढाउनु पर्यो भने एकदम पहिले आमा चाहिँ उपन्यास पढाउनु पर्छ, पढाइरहेका छन् उनीहरूले। अनि माओवाद पढाउनु पर्यो भने त्यसका चाहिँ रातो चट्टानदेखि लिएर उसका लाल किताबहरू पढाउने गर्छ। कुनै विचारलाई चाहिँ साहित्यमा घोलेर चाहिँ मान्छेलाई हालिदिने गर्छ के। त्यसैले यो संसारको राजनीतिलाई बोकेर हिँड्ने चाहिँ एउटा साहित्य हो। कतिले चाहिँ अब साहित्यलाई राजनीतिभन्दा फरक विषय भन्छ, यो चाहिँ अहिले आएर म मान्नेवाला छैन, धेरैले मान्दैनन् पनि। राजनीति र साहित्य एउटै कुरा हो र हामीलाई जीवनलाई चाहिँ सजिलो बनाउन, बाँच्न सिकाउने, हामीलाई चाहिँ मानवताको पाठ सिकाउने, मानवाधिकारको पाठ सिकाउने, लोकतन्त्रको पाठ सिकाउने को रूपमा चाहिँ अहिले आएर साहित्य निर्माण भएको छ। मलाई साहित्य चाहिँ त्यो लाग्छ अहिले आएर। तपाईँले साहित्य सिर्जना गर्नुभएको त सिर्जना गर्न थाल्नुभएको दशकौँ थुप्रै दशक बितिसकेको छ। अहिलेसम्म पाठक सामु कुनै साहित्य सिर्जना गर्नु भएर कुनै पुस्तकहरू प्रकाशन गरेर बजारमा ल्याउनु भएको छ कि छैन? मेरो एउटा कविता सङ्ग्रह छ, शब्दहरूको याक्सा भन्ने। अनि एउटा कविता नै म तुरुन्तै यही वर्ष अस्ति नै ल्याउने भनेको थियो, त्यस्तै भएर लकडाउनले ल्याउन सकिएन। आउने वर्षमा एउटा कृति आउँछ मेरो। हस्, तपाईँलाई धेरै धेरै शुभकामना छ हाम्रो कार्यक्रम युनिटको तर्फबाट। तपाईँ कृति चाँडै बजारमा देख्न अनि हामीले पढ्न पाइयोस्। तपाईँको कृतिको लागि तपाईँलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। एउटा अर्को प्रश्न तपाईँलाई, साहित्य धेरै सर्जकले धेरै किसिमका कुराहरू गरे वा भने तापनि साहित्य कस्तो हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई र किन भन्ने पनि आउँछ? साहित्य चाहिँ अब कस्तो हुन्छ भने नि, साहित्य हुनुपर्ने चाहिँ जनताको पक्षमा जहिले पनि, सद्विचारको पक्षमा। पहिलो कुरा चाहिँ धर्म चाहिँ त्यही हो। राजनीति गलत भयो भने राजनीतिलाई पनि भत्काउने भनेको, भत्काएर फेरि सही बाटोमा ल्याउने भनेको साहित्य नै हो है। अब हिजो अस्ति माओवादले ल्याएको 12 वर्षको जुन वितण्डा थियो त्यो साहित्यमा अहिले लेखिएको छ र माओवादीहरूलाई सराप्ने, गाली गर्ने, माओवादीको राम्रा कामहरूलाई पनि बाहिर चम्काउने दुईटै काम चाहिँ साहित्यले गरिरहेछ। हिजो पञ्चायतकालमा चाहिँ राजा महाराजाले, राणा शासकहरूले कस्तो नराम्रो काम गर्यो, कति राम्रा काम गरे भन्ने कुरा चाहिँ साहित्यले अहिले लेखिरहेछ होइन। अनि अहिले चाहिँ साहित्यकै कारणले चाहिँ लैङ्गिक समानता निर्माण भएको छ। अहिले साहित्यले बढी घचघचाएपछि त्यो राजनीतिक व्यक्तिहरूलाई, राजनीतिक चिन्तकहरूलाई चाहिँ काम गर्न त्यसले चाहिँ बढी मात्रामा पुस गर्यो है। तर साहित्य चाहिँ कस्तो हुँदो रहेछ भने नि, त्यो समयले साहित्यलाई चाहिँ त्यसको मार्गलाई बटार दिँदो रहेछ। जस्तो अब हाम्रो यो माओ चाहिँ प्रचण्डहरूले चाहिँ माओवाद सञ्चालन गर्यो 50 को दशकदेखि 60 को दशकसम्म होइन, 10 वर्ष 12 वर्षसम्म। अनि त्यो गए पछाडि चाहिँ ठ्याक्कै नेपाली साहित्यमा माओवादीहरूले के गरे, नेपाल सरकारले के गर्यो भन्ने दुईवटा कुरालाई साहित्यमा लेखियो बढी मात्रामा, 80-90% होइन। त्योभन्दा अगाडि चाहिँ पञ्चायती व्यवस्थाले के गर्यो, पञ्चायती व्यवस्थामा चाहिँ हाम्रो अहिलेकै प्रधानमन्त्री केपी ओली, अहिले सत्तामा रहेका नेपाल कम्युनिस्ट पार्टीहरूले के गरे, नेपाली काङ्ग्रेसहरूले के गरे, त्यतिखेरको अहिलेको राजतन्त्रवादी चाहिँ यो राजावादीहरू राप्रपाहरूले त्यतिखेर के गरे भन्ने कुरा नै साहित्यमा लेखियो। किन भन्नाले त्यो समयलाई चाहिँ त्यो सिद्धान्तले, त्यो नैतिकीले, त्यो विचारले, त्यो पोलिटिक्सले चाहिँ त्यसलाई हेजेमोनाइज गर्यो क्या, त्यसलाई चाहिँ आफ्नो पकडमा लियो, त्यही पछि साहित्यमा लेखियो। तर पनि एक दुई मान्छेहरू चाहिँ कस्तो हुन्छ भने त्यतिखेर पनि अब 10 वर्ष पछाडि, अब 20 वर्ष पछाडि चाहिँ हाम्रो पृथ्वी कस्तो हुन्छ, मान्छेहरू कसरी बाँच्छन्, प्रविधि कस्तो किसिमको हुन्छ, चाहिँ स्वास्थ्यको उन्नति कहाँसम्म पुग्छ, वैचारिकी कहाँसम्म पुग्छ, चाहिँ तकनिकीहरू चाहिँ कहाँसम्म पुग्छ, इन्जिनियरिङ कहाँ पुग्छ, हाम्रो खेती व्यापार कहाँ पुग्छ, अहिले विश्वका व्यापारहरू चाहिँ कस्तो पुगिरहेछ भन्ने कुरा चाहिँ फेरि केही मान्छेहरूले चाहिँ त्यो पनि साहित्यमा लेखिरहेको हुन्छ। त्यसैले ती चाहिँ अपवादका रूपमा भए, तर म्याक्सिमम मेजोरिटी चाहिँ त्यो भएको समाजलाई दमन गरिएको, समाजलाई चाहिँ त्यसले दमन नगरे पनि प्रभाव पारेको कुराहरू चाहिँ साहित्यमा लेखिन्छ है। अनि कति चाहिँ साहित्यमा आफ्नो निजी विचारहरू पनि आउँछ। जस्तो माधव घिमिरेको गौरी खण्डकाव्य उसको निजी विचार हो होइन, आफ्नो श्रीमती खसेर चाहिँ गौरी खसेर लेखेको,
तर पछि कुरा चाहिँ के रहेछ थाहा छ? महेन्द्रको श्रीमती कान्छी श्रीमती महेन्द्रको श्रीमती खसेपछि महेन्द्रले चाहिँ लाई रिजाउनलाई बुढाले त्यो गौरी खण्डकाव्य लेखेको रहेछ। पछि अस्ति मात्रै एउटा लेखमा एउटा लेखकले त्यो कुरा खुलाए। भनेपछि हामीले ठानेको सत्य त होइन रहेछ नि त, भ्रम रहेछ त। माधव घिमिरे त श्रीमतीको नाममा त्यति रोएछन् भनेको कहाँ रोनु रहेछ त बुढा त? होइन रहेछ त। त्यो रुवाई त उसको लागि पो रोइदिएका रहेछन् त बाबैले, महेन्द्रको लागि रोइदिएका रहेछन् के। अनि राजाले चाहिँ उसलाई राष्ट्रकवि दिए। त्यस पछाडि उनी चाहिँ सत्ताको नजिक भए। त्यसैले हामीले देखेको भ्रमहरू चाहिँ सत्य हुँदैनन्, तर सत्य भनेर साहित्यले कहिलेकाहीँ देखाइदिन्छ। पछिल्लो साहित्यले फेरि त्यसलाई होइन है यो भ्रम हो भनेर देखाइदिन्छ। त्यसैले साहित्यले एउटा अनुहार देखाउँछ क्या केही समय, र त्यो अनुहार चाहिँ गलत थियो पनि भनिदिन सक्छ साहित्यले। पछि साहित्यले नै भन्छ त्यसलाई है। अब अहिले तपाईँ हेर्नुहोस्, हामी चाहिँ कोभिड-19 को मारमा छौँ। करिब यो फागुनदेखि सुरु भएको, फागुन चैत वैशाख जेठ असार साउन भदौ 6 महिना 7 महिना भयो होइन। 7 महिनाको प्रभावमा विश्वमा चाहिँ धेरै मान्छे मरिसके है। अबको कृतिहरू चाहिँ केही धेरै कृतिहरू चाहिँ कोभिड-19 को मारमा कसरी परे मान्छे भन्ने बारेमा चाहिँ आउँछ। अबको 10 वर्षसम्म 5 वर्षसम्म त्यो कृति आउँछ। त्यो मान्छेहरूको हेडलाइनमा त्यही आउँछ। किनभने हामीले देख्यौँ नि त होइन, हिजो मात्रै एकजना प्रहरी सहीले चाहिँ ट्याक्सी चालक थिएछ, त्यो उसको घरमा डेरा गरेर बस्ने मान्छे, उनी चाहिँ रङ पेन्टिङ गर्दा रहेछन्। त्यस पछाडि अब काठमाडौँमा गाडी नचलेपछि बिचरा ट्याक्सी ड्राइभरको त जागिर गयो। अनि उनी चाहिँ पेन्टिङ गर्न जाँदा रहेछन्, बाँच्नको लागि पेन्टिङ गर्दा। अब ठेकदारीले त घरबाट त्यो उसको मालिकले पैसा दिनु पऱ्यो, पैसा नआएपछि उसलाई दिएन, भात खान मात्रै लाग्यो। अब त्यो सहीले छातीभरि सुम्ला, उसले कस्टडीमा कसरी मान्छे कुट्थ्यो, त्यो ट्याक्सी ड्राइभरलाई, उसको भाडामा बस्ने ग्राहकलाई, उसको आफ्नै घरमा बस्ने सदस्य जस्तो मान्छेलाई कुट्यो होइन। त्यो त मान्छेले देखे नि त होइन, देखे त्यो बोल्छ साहित्यले भोलि त्यो बोल्छ होइन। अब तपाईँ अस्ति देख्नुभयो नि, काठमाडौँमा चाहिँ यहाँबाट जाने गाडी उताबाट आउने गाडी पनि छुट्यो, तर उहाँ चाहिँ घर धनीहरूले चाहिँ तिमीहरू कोठाबाट निक्लेर जाऊ भने होइन। अनि त्यहाँको व्यापारहरू सबै समाप्त भयो, त्यहाँको घरहरू बन्ने कामहरू रोकियो, त्यहाँका सबै काम धन्दाहरू रोकियो, चौपट्ट भयो। गाउँका गरिबहरू त्यहाँबाट भारी बोकेर फर्केर आए। एउटा नानी त हिँड्दा हिँड्दै मऱ्यो होइन। अनि एउटा वीरगन्जबाट छिरेको एउटा मान्छे त्यहाँ उत्तानो परेर लडिरहेको पत्रकारहरूले देख्यो। त्यसमा चाहिँ अब हाम्रो शासकहरूले चाहिँ विभिन्न किसिमका भाष्यहरू निर्माण गरे होइन। अनि त्यो भाष्य पनि त्यतिखेर कार्टुनहरू मार्फत आयो। अब यो चाहिँ लेखक साहित्यकारहरूले कवितामा लेखिरहेछन्। तपाईँले देख्नुभयो चितवनमा चाहिँ राज्य सत्ताले चेपाङहरूको बस्ती जलाइदियो होइन। अहिले 4000 मान्छेहरू चाहिँ दिनमा 4000 मान्छेहरूलाई चाहिँ 1000 मान्छेहरूलाई चाहिँ त्यहाँका दानीहरूले सडकमा भात खुवाइरहेको छ। अस्ति एउटा भिडियो भइरहेछ नि भाइरल, त्यो पानी झरिरहेछ सडकमा, फोहोरबाट पानी उछिटिरहेछ होइन। त्यो गरिबले चाहिँ थालमा राखेको, पेपरको थालमा राखेको भात चाहिँ त्यो फोहोर उछिटिएर पनि उसले खाइरहेछ, खान छोडेको छैन। किन भोक जतिको शक्तिशाली कुरा के हो र होइन। उसले फोहोर भनेन नि त्यहाँ होइन। उसले उसँग लाउने लुगा त्यो एकजोड त थियो होला, तर उसले मेरो लुगा भिजोस् भनेन, उसले भिज्छ भनेन, उसले क्या भिजोस् होइन भिज्छ भनेन, उसले चिन्ता थिएन उनलाई। किनभने भोक सबैभन्दा ठुलो कुरा हो होइन। द गुड अर्थ भने चाहिँ चाइनाको एकपल्ट भोकमरीको बारेमा लेखिएको एउटा कृति छ क्या। हो त्यस्तो समस्या चाहिँ हाम्रो नेपालमा पनि अहिले सिर्जना भइरहेछ। मान्छेहरू गाउँ फिरिरहेका छन् होइन। तपाईँले देख्नुभयो विदेशमा अहिले कति समस्या छ है। कतिलाई त्यसै मारिदियो भनेको छ अरब कन्ट्रीतिर होइन, मलेसियातिर। अब अहिले धेरै मान्छे चाहिँ हाम्रो दाजुभाइहरू र अरबियन कन्ट्रीतिर छ, खाडी राष्ट्रतिर, मलेसियन कन्ट्रीहरूतिर छ। कोभिड-19ले त्यति मारमा परेर उहाँहरूलाई चाहिँ यति गाह्रो भएको छ, देशले फिर्ता ल्याउन सकेको छैन। अनि राज्य सत्ता चाहिँ अब विभिन्न किसिमका भ्रष्टाचारमा मुछिएको भनेर आलोचकहरूले भनिरहेछ होइन। सरकारले राम्रो काम गर्न सकिरहेको छैन पनि भनिरहेछ। सरकारले चाहिँ मैले काम गर्न खोजिरहेको छु, मैले सकिरहेको छुइनँ भनेर कति मन्त्रीहरूले आफ्नो विज्ञप्ति पनि प्रेस विज्ञप्ति जारी गरिरहेछ, भएकै छ। अब मल वितरण गर्न सकेन होइन। अनि हाम्रो चाहिँ कृषि मन्त्री भुषालले चाहिँ मन्त्री पद बाहिर बस्दाखेरि हामीले जति आलोचना गर्थ्यौँ, भित्र आएपछि त्यति सजिलो काम होइन रहेछ भनेर स्वीकारेको अवस्था पनि छ है। यसरी चाहिँ अब यो एकदम डामाडोल स्थिति छ हाम्रो देशमा अहिले, र पनि हामी यति होपफुल भएर आशावादी भएर बसिरहेका छौँ। र साहित्यले चाहिँ ती सारा निराशमा भएका मान्छेहरूलाई आशा दिने काम पनि हो क्या। हामीले आफ्नो पौरख
खानुपर्छ। यस्तो महामारीहरू संसारमा चाहिँ पहिले पनि आएको थियो होइन, बिफरको बेलामा आएको थियो, प्लेगको बेला आएको थियो, हिजो अस्ति सार्स रोगमा आएको थियो, बर्ड फ्लूको बेलामा आएको थियो र यस्ता भयावह चाहिँ अब सुनामीहरूले चाहिँ जापान अनि तटीय क्षेत्रमा सुनामीले एकै दिनमा लाख मान्छे मारेको घटनाहरू छ होइन। भनेपछि यो त हाम्रोमा त कति अहिले 300 हाराहारीमा मान्छे मरिरहेछ होइन। दिनमा त टिभीले कति मान्छे मर्छ, एक्सिडेन्टमा कति मान्छे मर्थ्यो हाम्रोमा त, यो त सामान्य कुरो हो भनेर साहित्यले भनिरहेछ र अनि सरकारको आलोचना पनि साहित्यले गरिरहेछ। आलोचना भनेको चाहिँ उसलाई सजग बनाउने हो क्या, जनताको पक्षमा तिमी काम गर भन्ने काम हो। र अबको केही वर्ष चाहिँ यो कुराहरूलाई साहित्यले लेख्नेछ। अब हरारेले चाहिँ यो पृथ्वीको आयुको बारेमा उनले आफ्नो कुराहरू लेखिरहेछन् होइन। त्यस्ता उनको चाहिँ कृतिहरू चाहिँ बजारमा चाहिँ नयाँ वैचारिकीको आधारमा बजारमा आइरहेको छ। अब कतिले यो मोबाइलको विपक्षमा पनि अनलाइनको विपक्षमा पनि लेखिरहेछन्। हामीलाई चाहिँ यो प्रविधिले दास बनायो भन्ने कुराहरू पनि लेखिरहेछन् होइन। यस्ता कुराहरू अब केही समय पछाडि चाहिँ मान्छे र चाहिँ प्रविधिको बिचमा युद्ध हुनेछ भन्ने कुरा पनि हरारेले भनिरहेछ है। त्यसैले भयावह अवस्था सिर्जना हुन्छ पनि भनिरहेछ, र प्रविधिलाई हामीले त्याग्नुपर्छ पनि भनिरहेछ, तर त्याग्नेवाला चाहिँ छ जस्तो लाग्दैन। हामी त्यस्तो कुरा चाहिँ साहित्यमा लेख्नुपर्छ। धन्यवाद, यति मिठो तपाईँको विषय उठाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अब हामी कार्यक्रमको अन्त्यतिर छौँ, एउटा कविता सुन्ने रहर गर्छौँ हामी। आदरणीय दर्शकबिन, मेरो यो जीवन जस्तै सम्झिरहे तिमीलाई भन्ने कविता चाहिँ नेपालको नदीनाला बारेमा, र त्यो नदीनाला चाहिँ तल बगेर गइरहेछ, त्यसको डाँडामा जिन्दगी बिताउने गरिब हाम्रो पहाडिया जनजाति, पहाडिया नेपाली दाजुभाइ दिदीबहिनीहरूको जीवनको बारेमा चाहिँ हामीले देखेको पीडाको बारेमा मैले लेखेको कविता हो। जीवन जस्तै सम्झिरहेँ तिमीलाई, तिम्रो प्रेमको गहिरो घाउ जस्तो यो अनन्त गहिरो निलो पानीलाई हेरिरहेको छु। चेतनाको आँखाले मेरो मनको अँध्यारो साम्राज्यमा तिम्रो दीप्त उज्यालोले घर बनाएपछि म प्रकाशको गहिराईमा छु। कल्पना गर्छु कति हजारौँ वर्षदेखि बगिरहेको छ नदी, कति उज्यालो बोकेर हिँडिरहेको छ पानी। नदीमा बगिरहेको मान्छे जस्तै चिच्याई चिच्याई पुकारिरहेको छ पानीका थोपाहरू। यात्रामा भेटिएकी सुन्दरी जस्तै बोलिरहेको छ उसका आँखाहरू। स्पन्दित छ उसका पानीका मुटुहरू। युद्धमा हिँडेको योद्धा जस्तै दीप्त छ शौर्यले। स्कुल हिँडेको बालक झैँ चम्किलो छ अनुहार। उँभो लेक हिमाल भन्दा माथि च्यातेर आफ्नै पानीका नसाहरू। बगिरहँदा अविरल फोरेको छ अझै चट्टानका बस्तीहरू। भनिरहन्छ पानी म बगिरहेछु, नुन म बगिरहेछु, सुन हिरा मोती म बगिरहेछु। अथाह उज्यालो, असीमित शक्ति, अजस्र ऊर्जा। अभावले पिल्सिएको पहाडका खच्चड जस्ता मान्छेहरू सम्झे। जीवन गोरु जस्तै जोतिरहेका, गधा जस्तै पिठ्युमा बाँचिरहेका मधेस सम्झे। यो पानी जतिकै बगिरहेको शहीदको रगत सम्झे। रात दिन अगेनामा आँसुले हाँसिरहेका आमाहरू सम्झे। स्कुल बङ्क गरेर आधा रातमै पँधेरा हिँडेका चेलीहरू सम्झे। गहिराईमा पानीमाथिको सुक्खा पाखामा रोइरहेको किसानको खडेरी आत्मा सम्झे। कुहिरहेको स्याउ कुल्चेर चामलको लाइनमा उभिएको बालकको अनुहार सम्झे। सुकिला मान्छेहरूको अँध्यारो विचारले किचिरहेको मान्छेहरू सम्झे। किनारमा उभिएर लडिरहेका सिमानाका योद्धाहरू सम्झे। गाउँ रित्तो पार्दै अरबको बालुवामा जवानी बन्दकी लाउने जिउँदो मुटु सम्झे। सहरमा दृढ इच्छा भएको निन्याउरो उद्योगीहरू सम्झे। कति सकिन्दो सजाउन यो पहाडलाई पसिनाले, कति सकिन्दो उमार्न यो जमिनलाई सिर्जनाले, कति सकिन्दो फलाउन मेहनतलाई माटोमा विविधताले, कति सकिन्दो दौडाउन यन्त्रलाई प्रविधिले, कति सकिन्दो बनाउन चलायमान गतिशील समयलाई, कति सकिन्दो बनाउन सजिलो अप्ठ्यारोलाई, कति सकिन्दो अड्याउन मनलाई प्रेमले माटोमा, कति सकिन्दो घुमाउन कुना कन्दरा एक झिमिकमा पर्यटनले। कति पुकारिरहेको छ पानीका थोपाहरू, पानीका भङ्गालाहरू। वर्षा गराऊ बिजुलीको, म झरी मन पराउँछु बिजुलीको। हजारौँ वर्षदेखि चराहरू जस्तै उडेर गयो पानीको पुस्ता। हाम्रो छुट्टिने बेला बगेको आँसु झैँ बग्यो नदीको आत्मा। सदियौँदेखि देखेनौँ हामीले हाम्रै उज्यालोलाई, सराप्यौँ मात्र अँध्यारोलाई कुल्चेर आफ्नै शक्ति र सामर्थ्य। हामीसँगै उठेकाहरू अग्ला भए संसारमा, हामीसँगै छुटेकाहरू पुगे गन्तव्यमा। हामी छुट्यौँ धेरै वर, अब दौडनु छ बुलेटमा। हामी भयौँ स्वतन्त्र तर बन्यौँ पराधीन। जरुरत छ हाम्रै विश्लेषणको, यो पानीको उज्यालो देख्ने, यो पहाडलाई सजाउने, यो मधेसको असमानता हटाउने,
यो समयको महान आत्माको जरुरत छ। म नियालिरहेछु प्रिय वर्षा गर्नु छ बिजुलीको, झम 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 नाच्नेछौँ हामी प्रगतिमा उन्नतिमा। जीवन जस्तै निहालिरहेको छु म तिमीलाई यो गहिरो निलो सघन पानीमा। हृदय होस् एउटा महान आत्माको, उदय होस् एउटा महान आत्माको, जो निक्लोस् पहाडको चेपबाट जन्मने नदी जस्तै, र सिञ्चित गरोस् सारा देश उज्यालोले, र प्रारम्भ गरोस् धरतीमा उज्यालोको यात्रा यही बिन्दुबाट। धन्यवाद। हस्, धन्यवाद यति मिठो कविताको लागि मुनाराज शर्मा सर। अन्त्यमा जाँदा जाँदै तपाईँले जो अब अहिले नव सर्जकहरू, नव कविहरू जो साहित्य क्षेत्रमा आउन चाहन्छन्, साहित्य क्षेत्रमा चाहिँ आउन चाहिरहेका छन्, उनीहरूलाई अनि हामीलाई हेर्ने सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ? धन्यवाद। बिहानी लिटरेचर वर्ल्ड युट्युब च्यानल, तपाईँहरूले यहाँसम्म आएर मेरो कविता र केही विचारहरू राखिदिनु भयो। म मेरा आदरणीय मित्रहरू र नव पुस्ता भाइ बहिनीहरूलाई, मित्रहरूलाई त मैले मेरा अग्रजहरूलाई के भन्नु र भन्नु केही पनि छैन, र नव भाइ बहिनीहरूलाई चाहिँ के भन्छु भने अब यो साहित्य लेखन भन्ने कुरा अहिले पछिल्लो समयमा आएर चाहिँ जिउन पनि सकिन्छ, यसमा लेखेर बाँच्न सकिन्छ, बाँच्न सकिने अवस्था पनि सिर्जना भएको छ। अनलाइन मिडियाहरू निर्माण भएका छन्, अनि धेरै राम्रो पुस्तकहरू प्रकाशन भयो भने त्यसको रोयल्टीले पनि धेरै पैसा कमाउने आर्थिक उपार्जन पनि निर्माण भएको छ। अनि हाम्रो अहिले नेपालको कृतिहरू चाहिँ अब विश्वव्यापी भाषाहरूमा चाहिँ अनुवाद भएर गएको र धेरै रोयल्टीहरू पनि प्राप्त गर्दै गरेको हामीले सुनेका छौँ। नेपालमै पनि राम्रो लेखकहरूले बाँच्नलाई यथेष्ट स्पेस बनाइसक्नु भएको छ उहाँहरूले। अनि तपाईँहरू समाजको कुरा लेख्नुहोस्, जीवनलाई जहिले पनि अगाडि बढाउने कुराहरू लेख्नुहोस्, विद्रोह लेख्नुहोस्, नयाँ विचारहरू लेख्नुहोस्, कहिले पनि हार नखानुहोस्। र साहित्य लेख्दाखेरि चाहिँ अहिले सुरुमा तपाईँहरूलाई चाहिँ एउटा शोकको विषय जस्तो लाग्छ, त्यसलाई चाहिँ बिस्तारै तपाईँहरूले विचार मिसाएर लेख्नुहोस्। जहिले हल्का फुल्का मात्रै लेख्ने होइन, नयाँ कसरी लेख्ने, अरू अगाडिका आफूभन्दा अग्रजहरूभन्दा आफ्नो कृति चाहिँ कसरी त्यसलाई नयाँ बनाउने, अलिक शक्तिशाली कसरी लेख्ने, अलिक दरिलो आत्मविश्वासपूर्ण भएर सजग भएर शक्तिशालीपूर्वक कसरी लेख्ने भन्नेमा जहिले घोत लिनुहोस्। पढ्ने अध्ययन गर्ने बानी बसाल्नुहोस्, आफूभन्दा अगाडिको पुस्ताहरूको समालोचना गर्नुहोस्, उहाँहरूको कमजोरी केलाउनुहोस्। र सुरुमा तपाईँलाई कमजोरी केलाउँदा त्यति मान्छेहरूले मन पराउँदैनन्, तर तपाईँहरूको त्यो आलोचनालाई समालोचनालाई चाहिँ तर्कहरूले पुष्टि गर्नुहोस् र सबैले तपाईँको विचारलाई मान्नेछन्। लेखन यो धरतीको सबैभन्दा सुन्दर कुरा हो। यो पृथ्वीमा निर्माण भएका धेरै कुराहरूमध्ये बाँच्ने भनेको साहित्य पनि हो। 8-10 कुराहरू बाँच्छन् यो पृथ्वीमा, हामी मरेर गएपछि त्यो बाँच्ने भनेको साहित्य हो, जसले यो पृथ्वीको राजनैतिक विचारदेखि लिएर अरू धेरै विचारहरूलाई बोकेर हिँडेको हुन्छ। र लेख्ने मान्छेहरूको भविष्य उज्यालो छ। तपाईँहरू जीवनमा कहिले हेपिन्न सक्नुहुन्न कसैबाट, आफू आत्मविश्वासपूर्ण बाँच्न पाउनुहुनेछ भन्ने म तपाईँहरू समक्ष आफ्नो विचार राख्छु। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, हाम्रो यतिन्जेल हाम्रो कार्यक्रमलाई हेरिदिनु भयो, माया गरिदिनु भयो, सुनिदिनु भयो, मुनाराज शर्मा सरको भनाइहरू सुनिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रम कस्तो भइरहेको छ, हाम्रो कार्यक्रमको स्वरूप कस्तो हुनुपर्ने हो, हामीले गरिरहेको कुनै पनि कार्यहरू कामहरू चाहिँ तपाईँलाई कुन कुरा चित्त बुझि नरहेको पो छ कि, अथवा हामीले गर्नुपर्ने यस कार्यक्रममा गर्नुपर्ने सुधारहरू के हुन्, हामीलाई कमेन्टमा जानकारी गराइदिनु न। म हार्दिक अनुरोध गर्दै आजको यस बसाइबाट यहाँहरूसँग बिदा हुन चाहन्छु। हस्त नमस्कार, शिवारू।